अब आज चाहिँ हामी के गर्छौं त बीसीए म्याथ फर्स्ट सेमेस्टर को 2020 मा सोधिएको क्वेशन चाहिँ सल्भ गर्न गइरहेका छौं। अब हामी ग्रुप बी बाट स्टार्ट गरौं। ग्रुप बी मा पहिलो क्वेशन हाम्रो के दिएको छ त भन्दाखेरि यहाँनेरि आउट अफ 500 people 285 like tea, 195 like coffee, 115 like lemon juice, 45 like tea and coffee, 70 like tea and juice, 50 like juice and coffee. त्यसै गरी if 50 don't like any drinks, if 50 don't like any drinks, यहाँनेरि के छ 1 नम्बरमा के सोधेको छ how many people like all drinks, how many people like all drinks भनेर छ र 2 नम्बरमा के छ त how many people like only one drink, how many people like only one drink भनेको छ। अब क्वेशन बुझ्न त केही पनि अप्ठ्यारो छैन, एकदमै सिम्पल क्वेशन छ। टोटल नम्बर अफ पीपल कति छन्, टोटल नम्बर अफ पीपल हामीले यसलाई युनिभर्सल सेट मान्नु पर्ने हुन्छ, 500 जना छन्। त्यसपछि पीपल हु लाइक टी अथवा नम्बर अफ पीपल हु लाइक टी भनेको मैले n टी लेखे 285 हुन जान्छ। नम्बर अफ पीपल हु लाइक कफी, कफी मन पराउने मान्छेको नम्बर कति छ 195 छ। त्यसै गरी नम्बर अफ पीपल हु लाइक लेमन जुस, लेमन जुस मन पराउने कति जना छन् यल भनेको चाहिँ 115 जना छन्। अब दुईटै टी एन्ड कफी मन पराउने नम्बर अफ पीपल हु लाइक टी एन्ड कफी भनेपछि यो भनेको त टी इन्टरसेक्सन कफी दुईटै मन पराउने 45 जना छन्। नम्बर अफ पीपल हु लाइक के त टी एन्ड जुस भनेपछि टी इन्टरसेक्सन लेमन जुस यल भनेको कति जना छन् 70 जना छन्। त्यसै गरी जुस र कफी मन पराउने नम्बर अफ पीपल हु लाइक जुस एन्ड कफी भनेको कति जना छन् यल इन्टरसेक्सन सी भनेको यहाँ कति जना छ 50 जना छन्। त्यसै गरी नम्बर अफ पीपल हु डोन्ट लाइक एनी ड्रिंक्स भनेको के हुन्छ यो भनेको त टी युनियन सी युनियन यल को कम्प्लिमेन्ट हुन्छ। यो भनेको कति जना छ भन्दाखेरि 50 जना छ। अब यसले सोधिरहेको छ हाउ मेनी पीपल लाइक अल ड्रिंक्स भनेको छ, कति जना मान्छेलाई चाहिँ अल ड्रिंक्स मन पर्छ अरे। यसलाई दुईटा तरिकाले गर्न सकिन्छ, हेर्नुस् है त। यहाँनेरि सुरुमा n टी युनियन सी युनियन यल भनेको के हुन जान्छ, यहाँनेरि यो भनेको n युनिभर्सल सेट माइनस कम्प्लिमेन्ट को यसको कम्प्लिमेन्ट भनेको यो भ्यालु हुन जान्छ कति छ 500 माइनस 50 भनेको 450। अब हामीले यहाँनेरि के भेट्नु पर्ने छ भन्दा कति जना मान्छेलाई चाहिँ सबै ड्रिंक मन पर्छ भनेपछि हामीले भेट्नु पर्ने टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल हो, तीनटै ड्रिंक्स मन पराउने। अब हामीसँग फर्मुला छ एन टी युनियन सी युनियन यल भनेको एन टी प्लस एन सी प्लस एन यल माइनस एन टी इन्टरसेक्सन सी माइनस एन टी इन्टरसेक्सन यल माइनस एन यल इन्टरसेक्सन टीसी टीएल एलसी अनि प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल यो हुन्छ।
अब TU भनेको 450 छ, NT को भ्यालु कति छ हाम्रो 285, L को भ्यालु 115 र C को भ्यालु 195, T इन्टरसेक्सन C भनेको 45 जना माइनस T इन्टरसेक्सन L, T इन्टरसेक्सन L भनेको 70 जना छ र L इन्टरसेक्सन C भनेको T इन्टरसेक्सन C, T र कफी मन पर्यो नि 45 जना, T इन्टरसेक्सन L भनेको 70 जना र L इन्टरसेक्सन C भनेको 50 जना प्लस T इन्टरसेक्सन C इन्टरसेक्सन L हुन्छ। अब यो भ्यालु कति हुन जान्छ, यो सबै जोड्दाखेरि कति हुने रहेछ, यहाँनिर हाम्रो कति हुन्छ त भ्यालु, यहाँनिर हाम्रो 285 प्लस 115 प्लस 195 माइनस 45 माइनस 70 माइनस 50 भनेको 450 इक्वल्स टू 430 प्लस T इन्टरसेक्सन C इन्टरसेक्सन L आउँछ। कति आयो, T इन्टरसेक्सन C इन्टरसेक्सन L भनेको 450 माइनस 430 भनेको 20 जना। 20 जनालाई चाहिँ के मन पर्दो रहेछ, तीनटै ड्रिंक्स मन पर्दो रहेछ। अब यसले सोधिरहेछ हाउ मेनी पिपल लाइक ओन्ली वान ड्रिंक भनेको कि त टी मात्रै मन पर्छ कि कफी मात्रै मन पर्छ कि यो मात्रै मन पर्छ, के अरे लेमन जुस। अब यसको लागि पनि दुईटा तरिका छ, हेर्नुहोस् है। NT भनेको कसरी भेट्ने, N नट टी भन्छ, टी मात्रै मन पराउने, NT माइनस NT इन्टरसेक्सन C माइनस NT इन्टरसेक्सन L प्लस NT इन्टरसेक्सन C इन्टरसेक्सन L। अब NT भनेको कति छ, टी मात्रै मन पराउने 285 माइनस T इन्टरसेक्सन C भनेको 45, T इन्टरसेक्सन L भनेको 70 प्लस 20 भनेपछि यो कति हुन्छ 285 माइनस 115 प्लस 20 भनेको 305 माइनस 115 भनेको यहाँ 0 आयो। अनि यहाँनिर 9 आयो, यहाँ 190 जना। त्यसै गरी N नट L कसरी भेट्ने, NL माइनस L इन्टरसेक्सन C माइनस L इन्टरसेक्सन T प्लस N T इन्टरसेक्सन C इन्टरसेक्सन L गर्ने। त्यसै गरी N नट C भनेको के हुन्छ, NC माइनस N L इन्टरसेक्सन C माइनस C इन्टरसेक्सन T प्लस N T इन्टरसेक्सन C इन्टरसेक्सन L गर्ने। यसरी तपाईले भ्यालु भेट्न सक्नुहुन्छ। यो दुईटा त निकाल्न सक्नुहुन्छ नि है, सकिन्छ सर, सकिन्छ। अब म तपाईलाई भेन डायग्रामबाट पनि देखाउँछु है त कसरी यो काम भयो भनेर। हेर्नुस् है त, ठुलो एउटा भेन डायग्राम बनाएँ मैले। यहाँनिर मलाई 3वटा सर्कल चाहिन्छ, 3वटा सर्कल भयो। यो एउटालाई मैले टी माने, एउटालाई मैले लेमन जुस माने, अर्कोलाई मैले कफी माने। अब यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि कुनै पनि ड्रिंक्स मन नपराउने कतिजना छन्, 50 जना छन्, यो बाहिर हुन्छ। अब लेमन जुस र सपोज यो भ्यालुलाई मैले यक्स माने, यो यक्सले के दिन्छ, टी पनि मन पराउने, लेमन जुस पनि मन पराउने र कफी पनि मन पराउने है। अब टी र लेमन जुस मन पराउने कतिजना छन्, टी र लेमन जुस मन पराउने 70 जना छन् टोटल। यति भ्यालु चाहिँ 70 माइनस एक्स हुन्छ, किनभने 70 माइनस एक्स प्लस एक्सले के दिन्छ, टी इन्टरसेक्सन L दिन्छ। त्यसै गरी टी र कफी मन पराउने 45 जना छन् भनेर यो भ्यालु 45 माइनस यक्स हुन्छ। त्यसै गरी लेमन जुस र कफी मन पराउने, लेमन जुस र कफी मन पराउने जम्मा 50 छन्, यो 50 माइनस यक्स हुन जान्छ। अब टी मात्रै मन पराउने भनेपछि 285 गर्ने अनि यो सबै सबट्र्याक्ट गर्ने। कति सबट्र्याक्ट गर्ने, 70 माइनस यक्स प्लस 45 माइनस यक्स। यो भनेको कति हुन्छ, 285, यो एउटा एक्स क्यान्सल हुन्छ, माइनस 115 अनि यो र यो क्यान्सल भनेपछि प्लस यक्स हुन्छ। यो भनेको 0, यो भनेको 7, 170 प्लस यक्स हुन जान्छ। ठीक छ,
यो भ्यालु बुझ्नुभयो कसरी आयो 170 प्लस x हजुर सर यो सबै सबट्र्याक्ट गरेपछि त यति मात्रै आउँछ यो भ्यालु कति आउन गयो 170 प्लस x आउन गयो त्यसैगरी यहाँनेरि अब यल भेट्नु पर्यो भने यहाँनेरि कति आउँछ होला अथवा लेमन जुस मन पराउने यहाँ 115 छ यहाँनेरि 120 त पुगिसक्यो भनेपछि यहाँनेरि चाहिँ x प्लस 5 जना हुन्छन् होला x प्लस 5 x माइनस 5 भनेको चाहिँ कति हुन्छ त लेमन जुस मात्रै मन पराउने सिम्पली हेर्न सक्नुहुन्छ 115 जनाले टोटलमा लेमन खान्छ भनेपछि 70 प्लस 50 भनेको 120 भइसक्यो 120 भइसक्यो भनेपछि त 5 घटाउनु पर्यो यो भ्यालु निकाल्न सकिहाल्नुहुन्छ त्यसपछि अर्को के छ कफीको 195 छ भनेपछि यहाँ 100 प्लस यक्स हुन जान्छ अब यक्सको भ्यालु तपाईले यहाँनेरि अब यो सबै भ्यालु जोड्नु भयो भने यक्सको भ्यालु आउँछ त यहाँनेरि यो र यो क्यान्सल भयो होला अब सबै जोडौं 170 प्लस x यो सबै जोड्दाखेरि यहाँनेरि यक्सको भ्यालु आउँछ कि आउँदैन यो x क्यान्सल भयो यो x क्यान्सल भयो यो x क्यान्सल भयो एउटा x आउँछ अब यहाँनेरि तपाईले यक्सको भ्यालु 20 झिक्न सक्नुहुन्छ यो सबै जोड्ने यो प्लस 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 यो गर्नु भयो भने तपाईको के आउँछ 500 आउँछ x को भ्यालु तपाईको 20 आउँछ x को भ्यालु 20 आइसकेपछि टी मात्रै मन पराउने कति हुन्छन् 170 प्लस 20 भनेको कति हुन्छ 190 हुन्छ कफी मात्रै मन पराउने 20 माइनस 5 भनेको 15 हुन्छ लेमन जुस मात्रै मन पराउने र कफी मात्रै मन पराउने 100 प्लस 20 भनेको 120 हुन्छ यसरी पनि तपाईले आन्सर चेक गर्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशनमा के छ भन्दाखेरि इफ x माइनस आयोटा y आयोटा भन्छ यसलाई 3 माइनस 2 आयोटा डिवाइडेड बाइ 3 प्लस 2 आयोटा छ भने देन प्रुभ दैट x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1 हुन्छ अब यहाँनेरि यो क्वेशनमा तपाईलाई म एउटा सिम्पल तरिका सिकाइदिन्छु त्यसमा के हुन्छ भने एब्सोल्युट भ्यालु निकाल्ने हो हेर्नुस् है त सपोज a प्लस b आयोटा लेखेको छ भने यहाँनेरि यसलाई यसरी लेख्न सक्नुहुन्छ a स्क्वायर प्लस b स्क्वायर a माइनस b आयोटा लेखेको छ भने a स्क्वायर प्लस माइनस b को स्क्वायर हुन्छ यो भनेको नि a स्क्वायर प्लस b स्क्वायर हुन्छ भनेपछि यदि x माइनस आयोटा y को यो लेखेको छ भने के लेख्न सक्नुहुन्छ तपाईले यो लेखेको छ भने भन्नुस् त के लेख्न सकिन्छ यसरी नै हेरेर के लेख्न सकिन्छ होला भन्नुस् त x स्क्वायर प्लस हजुर y स्क्वायर अन्डर रुट पनि भयो चाहियो स्क्वायर रुट हो हजुर अब यसको एउटा नियम छ सपोज मैले z र w डिवाइडेड छ यसको एब्सोल्युट भ्यालुलाई चाहिँ z को एब्सोल्युट भ्यालु डिवाइडेड बाइ w को एब्सोल्युट भ्यालु यो लेख्ने नियम छ यो एउटा नियम याद गर्नु अब हेर्नुस् है त म के गर्छु टेकिङ एब्सोल्युट भ्यालु अन बोथ साइड्स लेखेर x माइनस आयोटा y छ 3 माइनस 2 आयोटा डिवाइडेड बाइ 3 प्लस 2 आयोटा हुन्छ यसलाई मैले यसरी छुट्टाउन सक्छु 3 प्लस 2 आयोटा हुन्छ अब यो भ्यालु कति हुन्छ अरे रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर हुन्छ अब 3 माइनस 2 आयोटा को एब्सोल्युट भ्यालु कति हुन्छ होला मलाई भनिदिनुस् त के हुन्छ रुट अन्डर हैन 3 माइनस 2 आयोटा को एब्सोल्युट भ्यालु कति हुन्छ 3 स्क्वायर प्लस माइनस 2 स्क्वायर हुन्छ डिवाइडेड बाइ 3 स्क्वायर प्लस 2 स्क्वायर हुन्छ और यो कति आयो x स्क्वायर प्लस y स्क्वायर छ यो भनेको 3 स्क्वायर प्लस 4 आयो यतापट्टि 3 स्क्वायर प्लस 4 आयो अब यो दुईटा त इक्वल रहेछ यसलाई काट्न मिल्यो
एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू 1 आयो। अब टेकिङ स्क्वायर अन बोथ साइड्स, स्क्वायर अन बोथ साइड्स, दुई साइडमै स्क्वायर गऱ्यौँ भने यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू 1 आउँछ है त। हजुर सर। ल यो क्वेसन गरियो, 2 नम्बर पनि मिल्यो, यसरी 3 नम्बर। अब 4 नम्बरमा के दिएको छ भने इफ एच इज द हार्मोनिक मीन बिट्विन ए एन्ड बी, प्रूभ दैट 1 डिवाइडेड बाई एच माइनस ए प्लस 1 डिवाइडेड बाई एच माइनस बी भनेको चाहिँ 1 बाई ए प्लस 1 बाई बी हुन्छ हो। अब हामीसँग एच को भ्यालु के हुन्छ भन्दाखेरि 2ab डिवाइडेड बाई ए प्लस बी, यो याद गर्ने हार्मोनिक मीन को भ्यालु। अब एलएचएस लेख्ने, एलएचएस लेखेर लेफ्ट ह्यान्ड साइड को काम गर्ने, एच माइनस ए 1 डिवाइडेड बाई एच माइनस बी हुन्छ। अब 1 डिवाइडेड बाई 2ab डिवाइडेड बाई ए प्लस बी माइनस ए प्लस 1 डिवाइडेड बाई 2ab डिवाइडेड बाई ए प्लस बी माइनस बी। अब के आउँछ 1 डिवाइडेड बाई 2ab छ माइनस ए प्लस बी छ डिवाइडेड बाई ए प्लस बी छ, यतापट्टि 2ab छ माइनस बी ए प्लस बी छ डिवाइडेड बाई ए प्लस बी छ इक्वल्स टू ए प्लस बी छ, यहाँनिर 2ab भयो माइनस ए स्क्वायर माइनस एबी भयो, यतापट्टि ए प्लस बी छ 2ab माइनस एबी माइनस बी स्क्वायर भयो, यहाँनिर ए प्लस बी छ, यहाँ के आयो एबी माइनस ए स्क्वायर, यतापट्टि ए प्लस बी छ, यहाँनिर के आयो एबी माइनस बी स्क्वायर। अब मैले यहाँनिर ए कमन लिए भने बी माइनस ए आउँछ, यतापट्टि मैले बी कमन लिए भने ए माइनस बी आउँछ। अब ए प्लस बी छ ए बी माइनस ए छ, यहाँनिर मैले माइनस लेखेँ ए प्लस बी लेखेँ, यहाँनिर पनि -1 ले मल्टिप्लाई गर्न सक्छु, ए माइनस बी हुन्छ। दुई साइडमै मैले माइनसले मल्टिप्लाई गरेँ, ए प्लस बी छ ए टाइम्स बी माइनस ए छ माइनस ए प्लस बी छ, यहाँनिर बी टाइम्स बी माइनस ए हुन्छ। अब एलसीएम लिँदा यहाँनिर के हुन्छ, एलसीएम लिँदा हाम्रो भ्यालु यहाँनिर के आउँछ त ए प्लस बी टाइम्स बी माइनस ए प्लस बी हुन्छ, यतापट्टि एबी बी माइनस ए हुन्छ, यो इक्वल्स टू एबी प्लस बी स्क्वायर माइनस ए स्क्वायर माइनस एबी छ, यहाँनिर एबी बी माइनस ए हुन्छ, एबी क्यान्सल भयो। अब बी स्क्वायर माइनस ए स्क्वायर भनेको के हुन्छ बी माइनस ए बी प्लस ए हुन्छ, यहाँनिर एबी बी माइनस ए हुन्छ, बी माइनस ए क्यान्सल, बी प्लस ए बाई एबी, यो भनेको बी बाई एबी प्लस ए बाई एबी भनेको 1 बाई ए प्लस 1 बाई बी हामीले प्रुभ गऱ्यौँ। सिम्पली एउटा यो भ्यालु हालेर याद गर्नु पर्यो र यही भ्यालुलाई खेलाउनु पर्यो, खेलाएर ठ्याक्कै हामीले यहाँनिर भ्यालु निकाल्यौँ सिम्पल तरिकाले है त। ओके सर। ल यो लेखिसक्नुभयो? ओके सर। ल अब क्वेसन नम्बर 5 मा के छ भने डिफाइन सिंगुलर एन्ड नन सिंगुलर मैट्रिक्स, डिफाइन सिंगुलर एन्ड नन सिंगुलर मैट्रिक्स भनेर छ र त्यसपछि के भनेको छ फाइन्ड द इन्भर्स अफ मैट्रिक्स, फाइन्ड द इन्भर्स अफ मैट्रिक्स ए इक्वल्स टू यहाँनिर के छ 1 - 2 -1 2 1 1 3 - 5 8 भनेर दिएको छ। अब सिंगुलर र नन सिंगुलर मैट्रिक्स भनेपछि के हुन्छ, सिंगुलर मैट्रिक्स भनेको जसको डिटर्मिनेन्ट 0 हुन्छ त्यसलाई सिंगुलर मैट्रिक्स भनिन्छ र जसको डिटर्मिनेन्ट 0 हुँदैन त्यसलाई नन सिंगुलर मैट्रिक्स भनिन्छ। डेफिनेसन त्यही हो। कुरा क्लियर छ? हजुर सर। यो भयो। अब यहाँनिर हामीले इन्भर्स निकाल्नु पर्यो। अब इन्भर्स निकाल्नको लागि हिजोको तरिका पनि अपनाउनु पर्छ। सुरुमा यहाँनिर ए छ गिवन छ, जहिले पनि इन्भर्स निकाल्दा एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने इन्भर्स निकाल्दाखेरि डिटर्मिनेन्ट चाहिँ नन जिरो हुनुपर्छ। जब मैट्रिक्स नन सिंगुलर हुन्छ अथवा उसको डिटर्मिनेन्ट नन जिरो हुन्छ
त्यति बेला मात्रै के गर्न सकिन्छ, इन्भर्स निकाल्न सकिन्छ, नभए इन्भर्स निकाल्न सकिँदैन। त्यो कुरा अहिले एकछिनमा हामी बुझिहाल्छौँ। अब डिटर्मिनेन्ट अफ ए झिक्नु पर्यो। यहाँ के छ, 1 - 2 -1 2 1 1 3 - 5 8 भनेर छ। अब पहिलो रोबाट हामीले डिटर्मिनेन्ट झिक्ने हो भने 1 टाइम्स पहिलो रो पहिलो कलम डिलिट गर्दा 1 1 - 5 8 छ, माइनस लिने -2 लिने, त्यसपछि सेकेन्ड कलम फर्स्ट रो डिलिट गर्दा 2 1 3 8 आउँछ, प्लस अब यहाँ -1 छ अनि 2 1 3 - 5 आउँछ। पहिलो रो लास्ट कलम अथवा जुन कलममा 1 छ, जुन कलम रोमा छ त्यसलाई डिलिट गरिदिने। यहाँनिर के आउँछ, 1 टाइम्स 8 भनेको 8 माइनस 1 टाइम्स 5 भनेको -5 आउँछ। यहाँनिर +2 भयो। 2 टाइम्स 8 भनेको 16 16 - 3 हुन्छ। यो यतापट्टि के छ, माइनस छ। 2 टाइम्स -5 भनेको -10 -3 हुन्छ। अब यहाँनिर 8 + 5 भनेको 13 प्लस यहाँ 13 टाइम्स 2 भनेको 26 प्लस 13 भनेपछि -13 हुन्छ। -13 भने चाहिँ 26 आयो, जुन चाहिँ नट इक्वल्स टु 0 हो। यहाँबाट हामीले के देखायौँ त, डिटर्मिनेन्ट के छ, नन जिरो छ भनेर देखायौँ हो। भनेपछि डिटर्मिनेन्ट नन जिरो भएपछि हामीले के भन्न सक्छौँ, यसको इन्भर्स निकाल्न सकिन्छ। अब इन्भर्स निकाल्नको लागि के गर्नु पर्यो त, माइनर र कोफ्याक्टर निकाल्नु पर्यो। म अब कोफ्याक्टर झिक्छु। कोफ्याक्टर A11 भनेको हिजोको जस्तै -1 1 + 1 अनि यसको माइनर, यो भनेको कति हुन्छ, 1 नै हुन्छ। फर्स्ट इलिमेन्टको माइनर भनेको के हुन्छ, 1 1 - 5 8 हुन्छ। पहिलो रो डिलिट गर्ने, पहिलो कलम डिलिट गर्ने भ्यालु आउँछ। यो भनेको 8 + 5 भनेको 13 हुन्छ। A12 भनेको -1 1 + 2 M12, यो भनेको माइनस M12 भनेको फर्स्ट रो सेकेन्ड कलम डिलिट गरिदिने 2 1 3 8 हुन्छ। यो भनेको -16 - 3 भनेको -13 हुन्छ। त्यसै गरी A13 भनेको -1 1 + 3 M13, यो भनेको M13 भनेको फर्स्ट रो थर्ड कलम डिलिट गरिदिने 2 1 3 - 5। 2 टाइम्स -5 भनेको -10 -3 भनेको -13 नै आउन गयो। त्यसै गरी A21 भनेको -1 2 + 1 M21 हुन्छ। यो भनेको कति आउँछ, यहाँ माइनसै आउँछ। सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा -2 -1 -5 8, यो भनेको यहाँ माइनस छ। -2 टाइम्स 8 भनेको कति हुन्छ, -16, यहाँनिर -5 आउँछ। यो भनेको कति आउँछ, +21 आउँछ। यो +21 आउँछ होला। फर्स्ट सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा -2 -1 -5 8, यही भ्यालु आउँछ। त्यसै गरी A22, अब यहाँनिर हामीले के निकाल्नु पर्यो, A22 निकाल्नु पर्यो। अब A22 निकाल्दा के हुन्छ, A22 भनेको -1 2 + 2 M22 भनेको सेकेन्ड रो सेकेन्ड कलम 1 -1 3 8, यो भनेको 8 + 3 भनेको 11 आउन जान्छ। त्यसै गरी A23 भनेको -1 2 + 3 M23, यो भनेको माइनस सेकेन्ड रो थर्ड कलम डिलिट गर्दा 1 -2 3 -5, यो भनेको -5 + 6 भनेको -1 आउँछ। A31 भनेको -3 + 1 M31, यो त प्लसै आउँछ। M31 भनेको कति हुन्छ, थर्ड रो फर्स्ट कलम डिलिट गर्नु पर्यो, -2 -1 1 1, यो भनेको -2 + 1 भनेको -1 आयो। त्यसै गरी A32 भनेको -1 3 + 2 M32 हुन्छ। यो भनेको थर्ड रो सेकेन्ड कलम डिलिट गर्दाखेरि थर्ड रो सेकेन्ड कलम डिलिट गर्दा 1 -1 2 1 आयो। यहाँ माइनस छ, यहाँ 1 + 2 हुन्छ -3 हुन्छ। A33 -1 3 + 3 M33 भनेको M33 थर्ड रो थर्ड कलम डिलिट गर्दा 1 -2 2 1, यो भनेको 1 + 4 भनेको 5 हुन्छ। अब यहाँनिर म्याट्रिक्स अफ कोफ्याक्टर भनेको के हुन जान्छ,
यसलाई मैले सी माने भने A11 A12 A13 A21 A22 A23 A31 A32 A33 हुन्छ। अब यो भ्यालुजहरु हामीले लेख्नु पर्यो, यो भ्यालुजहरु हामीले लेख्नु पर्ने छ A11 A12 A23 A11 यो भनेको 13 -13 -13 13 -13 -13 भयो। अब A21 A22 A23 भनेको 21 11 र -1 21 11 र -1 त्यसैगरी -1 -3 5 -1 -3 5 आयो। अब यसको एडजोइन्ट निकाल्न, एडजोइन्ट भनेको चाहिँ के हुन्छ त, यसको ट्रान्सपोज हुन्छ। ट्रान्सपोज भनेको रोलाई कलम, रो भनेको 13 लाई कलम बनाउने -13 -13 21 11 -1 रो हो, यसलाई कलम बनाउने -1 -3 5। अब इन्भर्स अफ ए को इन्भर्स भनेको के हुन्छ 1 बाइ डिटर्मिनेन्ट अफ ए र यो एडजोइन्ट हुन्छ। अब डिटर्मिनेन्ट कति छ 1 बाइ 26, एडजोइन्ट कति छ 13 -13 -13 21 11 -1 अनि -1 -3 र 5। यो हाम्रो के हुन जान्छ ए इन्भर्स हुन जान्छ। कुरा क्लियर छ? यो लेखिसक्नुभयो? ल म अगाडि बढे है त। अब क्वेशन नम्बर 6 मा के छ, फाइन्ड द फोकस वर्टेक्स इक्वेसन अफ एक्सिस। ए ओके, कुन पोर्सनमा पुग्नु भएको छ? इक्वेसन अफ एक्सिस यहाँसम्म ठिक छ? ठिक छ यहाँसम्म? A1 A2 यहाँनेरि यहाँसम्म हुन्छ। अगाडि बढे है त म। क्वेसनले के भनिरहेछ, लेन्थ अफ ल्याटस रेक्टम अफ इलिप्स भनेको छ। यहाँनेरि के दिएको छ 4x² + 9y² = 36 दिएको छ। सुरुमा यसलाई यस्तो फर्ममा बनाउने कोसिस गर्ने, x² / a² y² / b² = 1 भनेपछि गिवन इक्वेसन अफ इलिप्स लेख्ने, गिवन इक्वेसन अफ इलिप्स 4x² + 9y² = 36 और 4x² / 36 + 9y² / 36 = 1। यो भनेको x² / 9 + y² / 4 = 1 छ और x² / 3² y² / 2² = 1 छ। अब कम्पेयरिङ विथ के हुन्छ यहाँनेरि x - h को होल स्क्वायर, अथवा यसलाई एक स्टेप अझै x - 0 को स्क्वायर / 3² y - 0 को स्क्वायर / 2² = 1 लेख्ने बाई a² प्लस y - k² / b² = 1 छ। h को भ्यालु 0 भयो, k को भ्यालु 0 भयो, a को भ्यालु 3 भयो र b को भ्यालु 2 हुन गयो। अब यहाँनेरि अब हामीले निकाल्नु पर्यो हैन। अब विभिन्न भ्यालुजहरु हामीले निकाल्नु पर्ने छ। अब भ्यालुजहरु कसरी निकाल्न सकिन्छ होला त? सिम्पली हाम्रो भर्टेक्सहरु निकाल्नु पर्यो। अब यहाँनेरि हैन भर्टेक्स निकाल्नु पर्यो, लेन्थ अफ अथवा स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स थाहा छ नि तपाईलाई? स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स अनुसार हामीले के गर्न सक्छौं, सबै फर्मुलाहरु निकाल्न सक्छौं है। अब इलिप्सको इक्वेसन भनेको त मैले तपाईलाई लेखिदिहाले यहाँनेरि हैन। इलिप्सको इक्वेसन के हुन्छ भनेर त मैले लेखिदिसके। अब हामीले यहाँनेरि के चाहियो त? लेन्थ अफ ल्याटस रेक्टमहरु आदि इत्यादि कुराहरु चाहियो। ठीक छ?
है। यस्तो कुराहरू हामीले निकाल्नु पर्ने हुन्छ। सुरुमा त हामीले यहाँनिर फर्मुलाहरू तपाईँलाई थाहा छ। भर्टेक्स भनेको के हुन्छ? भर्टेक्स भनेको चाहिँ यहाँनिर एच कमा के हुन्छ, जुन के छ 0,0 छ। अब ए इज ग्रेटर देन बी छ भनेपछि हाम्रो यहाँनिर क्वेसनले मेजर एक्सिस पनि सोधेको छ निकाल्न, इक्वेसन अफ एक्सिस। अब इक्वेसन अफ डिरेक्ट्रिक्स लेन्थ अफ ल्याटस रेक्टम भनेर सोधेको छ। अब ई को भ्यालु कसरी निकालिन्छ भन्दा ईलाई चाहिँ के भनिन्छ? एसेन्ट्रिसिटी भनेर भनिन्छ है। ईलाई के भनिन्छ अरे? ईलाई एसेन्ट्रिसिटी भनेर भनिन्छ। अब एसेन्ट्रिसिटीको काम भनेको चाहिँ हाम्रो कर्भलाई यसो कतातिर घुमेको छ के छ भन्ने कुराहरू चाहिँ इसेन्ट्रिसिटीको काम आउँछ। अब लेन्थ अफ ल्याटस रेक्टमको फर्मुला चाहिँ के हुन जान्छ भने यल इक्वल्स टु यहाँनिर एल स्क्वायर भनेको बी स्क्वायर 1 माइनस ई स्क्वायर हुन्छ। हेर्नुहोस्, लेन्थ अफ ल्याटस रेक्टम भनेको, अथवा यल भनेको चाहिँ 2b स्क्वायर बाई ए हुन्छ है। अब यो इक्वेसन आयो हाम्रो। यहाँनिर सुरुमा फोकी भेट्नु पर्यो। यहाँनिर हेर्नुहोस्, अब फोकी भेट्नको लागि पनि सुरुमा हामीले ई को भ्यालु झिक्नु पर्ने हुन्छ है। ई को भ्यालु झिक्नको लागि चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि यहाँनिर हामीले रुट अन्डर ए स्क्वायर बाई बी स्क्वायर डिभाइडेड बाई के गर्नु पर्यो? ए गर्नुपर्ने हुन्छ। यो भनेको कति आउन जान्छ? यो भनेको चाहिँ ए स्क्वायर भनेको 9 छ, बी स्क्वायर भनेको 4 छ, यहाँ 3 छ भनेपछि रुट अन्डर 5/3 चाहिँ एसेन्ट्रिसिटी हुन्छ। अब एसेन्ट्रिसिटी यति आयो। फोकी भनेको के हुन्छ भने प्लस माइनस ए कमा 0। यदि हाम्रो बी ठुलो भएको है, फोकी भनेको यहाँनिर 0, प्लस माइनस बी हुन्थ्यो। यो भनेको के हुन्छ? प्लस माइनस ए को भ्यालु 3 छ, 3 टाइम्स रुट अन्डर 5/3 कमा 0। यो भनेको प्लस माइनस रुट अन्डर 5 कमा 0 हाम्रो फोकी हुन जान्छ है। यो फोकी भयो। अनि लेन्थ अफ मेजर एक्सिस सोधेको भए हेर्नुहोस् है, त्यो नदिएको भए पनि लेन्थ अफ मेजर एक्सिस भनेको 2a हुन्छ, यो भनेको 6 हुन्छ। लेन्थ अफ माइनर एक्सिस भनेको चाहिँ के हुन्छ? 2b हुन्छ, यसको भ्यालु कति हुन्छ? 4 हुन्छ। अब अरू कुरा हामीले के सोधेको छ? ल्याटस रेक्टम। ल्याटस रेक्टम भनेको के हुन्छ? लेन्थ अफ ल्याटस रेक्टम भनेको चाहिँ 2b स्क्वायर बाई ए हुन्छ। 2 टाइम्स बी स्क्वायर भनेको कति हुन्छ? 4 हुन्छ। ए भनेको 3 छ भनेपछि 8/3 चाहिँ लेन्थ अफ ल्याटस रेक्टम हुन्छ। यो पनि निकाल्यौँ हामीले। अर्को क्वेसन के सोधेको छ? इक्वेसन अफ एक्सिस र इक्वेसन अफ डिरेक्ट्रिक्स सोधेको छ। अब एक्सिसको इक्वेसन के हुन्छ होला? एक्सिसको इक्वेसन के हुन्छ? त्यसपछि हामीले के सोध्यो? इक्वेसन अफ एक्सिस। अब इक्वेसन अफ मेजर एक्सिस भनेको भए इक्वेसन अफ मेजर एक्सिस यदि ए ग्रेटर देन बी छ भने मेजर एक्सिस भनेपछि यहाँ y इक्वल्स टु 0 हुन्छ। अब इक्वेसन अफ माइनर एक्सिसको इक्वेसन चाहिँ x इक्वल्स टु के हुन्छ? यो हुन्छ। अब इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि x इक्वल्स टु प्लस माइनस a बाई ई हुन्छ। a को भ्यालु 3 छ, यो भनेको रुट अन्डर 5/3 छ भने प्लस माइनस 9/√5 चाहिँ हाम्रो इक्वेसन अफ डिरेक्ट्रिक्स हुन्छ है। म यहाँनिर तपाईँले एउटा फोटो पठाइदिन्छु। यो फोटोबाट तपाईँले यसको इक्वेसनहरू सजिलैसँग क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। यो चाहिँ हो हाम्रो यहाँबाट यस्तो खालको क्वेसन आयो भने यो इक्वेसनहरू हेरेर तपाईँले हेर्न सक्नुहुन्छ सजिलैसँग। ल यो पनि भयो। अर्को के छ? इफ थीटा बी द एंगल बिट्विन टू वेक्टर्स। क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि इफ थीटा बी एंगल बिट्विन टू वेक्टर्स, दुईटा वेक्टर्स बीचको एंगल हो, सरी टू यूनिट वेक्टर्स टू यूनिट वेक्टर्स ए वेक्टर एंड बी वेक्टर
then so that 1/2 एब्सोल्युट भ्यालु अफ ए भेक्टर माइनस बी भेक्टर भनेको sin θ/2 हुन्छ भनेर देखा भनिरहेको छ। अब ए र बी भनेको युनिट भेक्टर छ है, ए र बी भनेको के छ, युनिट भेक्टर छ। अब यसको भ्यालु हामीले कसरी देखाउन सकिन्छ होला त? कसरी देखाउन सकिन्छ होला? कुनै तरिका छ? छैन सर। अब ए भेक्टर माइनस बी भेक्टर छ, यसलाई यस्तो लेख्न सकिन्छ। हेर्नुहोस् है, ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर भनेको चाहिँ ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर हुन जान्छ। अब यो भनेको ए भेक्टरको स्क्वायर माइनस 2a डट बी भेक्टर प्लस बी भेक्टरको स्क्वायर लेख्न सकिन्छ। यो भनेको चाहिँ एब्सोल्युट भ्यालु अफ ए स्क्वायर माइनस 2। अब डट प्रोडक्ट भनेपछि ए को एब्सोल्युट भ्यालु बी को एब्सोल्युट भ्यालु cos थीटा हुन जान्छ प्लस यो लेख्न सकिन्छ। अब युनिट भेक्टर भएपछि यसले के दिन्छ? एब्सोल्युट भ्यालु म्याग्निट्युड दिन्छ 1 माइनस 2 टाइम्स 1 टाइम्स 1 टाइम्स cos थीटा प्लस 1 भनेपछि 2 माइनस 2 cos थीटा। यो भनेको 2 1 माइनस cos थीटा, यसलाई मैले 2 टाइम्स 2 sin स्क्वायर θ/2 लेख्न सक्छु। यो लेख्न सकिन्छ। अब यहाँनिर के छ? a माइनस b को म्याग्निट्युडको स्क्वायर छ, यो भनेको 4 sin स्क्वायर θ/2 छ। अब यहाँनिर यो लिम भने के हुन्छ? √4 sin स्क्वायर θ/2, यो भनेको 2 sin θ/2 हुन्छ भनेपछि 1/2 a माइनस b अनि sin θ/2 आउन जान्छ। यो हाम्रो के भयो त? एन्सर हुन जान्छ। यो हाम्रो भेक्टरमा छ, भेक्टरको कुरा हो यो। यो लेखिसक्नुभयो? हजुर। ल अब क्वेसन नम्बर 8 मा जाउँ। हाउ मेनी नम्बर्स of at least 3 different digits can be formed by using the digits 1 2 3 4 5 6 भनिरहेछ। अब यसले के भनिरहेछ भने हाउ मेनी नम्बर्स अफ एटलिस्ट 3 different digits can be formed by using the digits 1 2 3 4 5 6। यसले के भन्नु भने 3 डिजिटको नम्बर बनाउनु पर्यो। 3 डिजिटको नम्बर बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो 6 वटा डिजिट युज गर्नु पर्यो। अब पहिलो पोजिसनमा 6 वटा नम्बर राख्न सकिन्छ कुनै पनि एउटा, दोस्रो पोजिसनमा 5 वटा, तेस्रो पोजिसनमा 4 वटा। भन्छ सोलुसनमा फर मेकिङ a 3 digit number with different digits के लेख्न सकिन्छ? ones place has 6 choices, tens place has 5 choices and how many numbers of at least 3 different digits। एकछिन है त, यो यसलाई अहिलेको लागि यसरी बुझौँ है त। हाउ मेनी नम्बर्स अफ 3 different digits भनेर बुझौँ है। एन्ड हन्ड्रेड्स प्लेस has 4 choices, so total choices equals to के भन्न सकिन्छ? 6 times 5 times 4 भनेको 20 120 हुन्छ। भनेपछि 3 different digits अथवा 3 डिजिटको नम्बर हामीले बनाउनु पर्यो। हाउ मेनी नम्बर्स अफ 3 different digits can be formed using the digit है। यसलाई चाहिँ कसरी, यो क्वेसन चाहिँ मैले गरेको क्वेसन चाहिँ कस्तो भयो भने हाउ मेनी नम्बर्स
of 3 digit with different digits can be formed भयो। मैले यो क्वेशन गरेछु, तर क्वेशनले के भनिरहेछ भन्दा क्वेशनले अलिकति भिन्नै कुरा भनेको छ। यसले भनिरहेछ कि क्वेशनले भनिरहेछ कि यहाँनेरि एटलिस्ट 3 डिफरेंट डिजिट्स, एटलिस्ट 3 डिफरेंट डिजिट्स। अब यसले के भन्यो भने सपोज मेरो पोजिसन 1 2 3 4 5 6 वटा छ। अब यसले के भन्नु त कम्तीमा पनि 3 वटा डिजिट चाहिँ डिफरेंट हुनु पर्यो भनिरहेछ। अरु जे पनि गर्दा हुन सक्छ, ठीक छ। यसले के भन्यो कम्तीमा पनि 3 वटा डिजिट चाहिँ डिफरेंट हुनु पर्यो भनिरहेको छ। अब कसरी गर्न सकिन्छ होला त्यो क्वेशन? परम्युटेसन एन्ड कम्बिनेसन को क्वेशन हो। कसरी गर्न सकिएला त? क्वेशन त्यस्तो अप्ठ्यारो त छैन होला। यो क्वेशनलाई पनि बुझ्न जरुरी छ अझै पनि। एटलिस्ट 3 डिफरेंट डिजिट्स भनेपछि कस्तो भन्दाखेरि जस्तै यसले एउटा यो पोर्सनको स्पेशल केस भयो। हामीले यहाँनिर के गर्न सकिन्छ भन्दा हेर्नुस् है त, म लेखिदिन्छु। द नम्बर मस्ट कन्टेन at least 3 digit and can go above, that means the answer has 3 4 5 and 6 digits altogether। यो लेख्ने सुरुमा for 3 digits 1 मा for 3 digits there will be 6 times 5 times 4 equals to 120 possible numbers। त्यसैगरी 2 मा for 4 digits 4 डिजिट को लागि there will be 6 times 5 times 4 times 3 equals to 360 possible number। तेस्रो मा for 5 digit there will be 6 times 5 times 4 times 3 times 2 equals to 720 numbers। त्यसैगरी 4 मा for 6 digit there will be 6 times 5 times 4 times 3 times 2 times 1 भनेको 720 हुन्छ। अब टोटल वेज भनेको सबैलाई जोड दिने 120 प्लस 360 प्लस 720 प्लस 720 भनेको 1920 वेज हुन जान्छ। यो नै हाम्रो के हुन्छ एन्सर पनि हुन जान्छ है त। अब आउँ हाम्रो ग्रुप सी मा। यहाँसम्म लेखिसक्नुभयो? ओके सर। ग्रुप सी मा जाउँ। ग्रुप सी को जुन 9 नम्बर को क्वेशन छ प्रूफ बाई वेक्टर मेथड, यो चाहिँ मैले त्यो तपाईलाई पठाएको भिडियोमा भेक्टरमा मैले गर्देको छ। यो क्वेशन त्यहाँनेरि तपाईले राम्ररी बुझ्न सक्नुहुन्छ है। त्यहाँनेरि त्यो भिडियो राम्ररी हेर्नु होला। त्यो भिडियोमा यो भेक्टर सम्बन्धी प्रूफ गरेको सबै क्वेशन हेर्नु, किनभने एउटा क्वेशन यहाँबाट फिक्स हो। अब 10 नम्बरमा के छ? 10 नम्बरमा के दिएको छ हामीले यहाँनेरि भन्नुस् त? 10 नम्बरमा छ फाइन्ड द इक्वेसन अफ सर्कल, फाइन्ड द इक्वेसन अफ सर्कल पासिङ थ्रु 1, 2, 3, 1 एन्ड -3, -1 भनेर छ। अब यहाँनेरि सिम्पली यसले के भन्यो, एउटा सर्कल छ। यो सर्कलमा 3 वटा पोइन्ट छ। यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो। एउटा भनेको 1, 2, अर्को भनेको 3, 1, अर्को भनेको -3, -1। सपोज यो सेन्टर हो। सेन्टरबाट मैले यसरी यहाँ ताने भने यो रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ र यो पनि रेडियस नै हुन जान्छ। अब
सोलुसनमा के गर्ने त गिवन पोइन्ट्स के छ गिवन पोइन्ट्स भनेको 1, 2, 3, 1 एन्ड -3, -1 छ। इक्वेसन अफ सर्कल अथवा तपाईले के लेख्न सक्नुहुन्छ जेनरल इक्वेसन अफ सर्कल इज x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इक्वल्स टु r स्क्वायर। यो पोइन्ट भनेको चाहिँ h कमा के हुन्छ when x इक्वल्स टु 1 र y इक्वल्स टु 2 यो पोइन्ट पुट गर्ने 1 minus h को स्क्वायर प्लस 2 minus k को स्क्वायर इक्वल्स टु r स्क्वायर हुन्छ। यसलाई 1 मान्ने। त्यसैगरी एट 3, 1 के हुन्छ 3 minus h को स्क्वायर प्लस 2 minus k को स्क्वायर इक्वल्स टु r स्क्वायर हुन्छ। यसलाई 2 मान्ने। त्यसैगरी एट -3, -1 -3 minus h को स्क्वायर प्लस -1 minus k को स्क्वायर इक्वल्स टु r स्क्वायर हुन्छ। यो 3 मान्ने। अब यो इक्वेसन त r स्क्वायर सँग इक्वल छ, यो भ्यालु पनि r स्क्वायर सँग भनेपछि फ्रम 1 एन्ड 2 हेर्नुस् है त दुईटै r स्क्वायर सँग इक्वल छ भने 1 minus h स्क्वायर प्लस 2 minus k स्क्वायर भनेको 3 minus h स्क्वायर प्लस 2 minus k स्क्वायर लेख्न सकिन्छ। यो भनेको 1 minus 2h प्लस h स्क्वायर 4 minus 4k प्लस k स्क्वायर 9 minus 6h प्लस h स्क्वायर प्लस 4 minus 4k प्लस k स्क्वायर k स्क्वायर क्यान्सिल h स्क्वायर क्यान्सिल। यो भनेको 5 minus 2h minus 4k यो भनेको 13 minus 6h minus 4k। अब यो 6h र यो 4k क्यान्सिल पो हुन्छ है क्या 4k र 4k क्यान्सिल भयो 6h minus 2h इक्वल्स टु 13 minus 5 4h इक्वल्स टु 8 h को भ्यालु त 2 आउन गयो h को भ्यालु 2 आयो। अब यो भ्यालु 1 मा पुट गरौँ पुटिङ h इक्वल्स टु 2 in 1 हामीले के भेट्छौं 1 minus 2 को स्क्वायर प्लस यहाँबाट त भेट्यौं h को भ्यालु त भेट्यौं हामीले। त्यसैगरी यो गर्नुको साटो सुरुमा यो गरौँ। अब फ्रम यहाँनिर के छ अर्को 3 minus h छ अनि 1 minus k दिएको छ लास्टको इक्वेसन भनेपछि फ्रम 2 and 3 गरौँ। फ्रम 2 and 3 यहाँबाट के आउँछ 2 and 3 को इक्वेसनबाट 3 minus h को स्क्वायर 3 minus h को स्क्वायर प्लस 2 minus k को स्क्वायर इक्वल्स टु यहाँनिर आउँछ -3 minus h को स्क्वायर -3 minus h को स्क्वायर प्लस -1 minus k को स्क्वायर। यो भनेको 9 minus 6h प्लस h स्क्वायर यहाँनिर के आउँछ 4 minus 4k प्लस k स्क्वायर। यो भनेको 9 अनि यहाँनिर प्लस 6h प्लस h स्क्वायर प्लस 1 प्लस 2k प्लस k स्क्वायर। अब यहाँनिर h स्क्वायर k स्क्वायर 9 र 9 क्यान्सिल भयो h को भ्यालु 1 छ पुट गरौँ 6 times 2 2 रहेछ 4k इक्वल्स टु 6 times 2 प्लस 1 प्लस 2k यहाँनिर कति आयो -12 प्लस 4 भनेको -8 यहाँ 4k छ यहाँनिर 12 प्लस 1 भनेको 13 यहाँ 2k छ। अब -8 minus 13 भनेको यहाँ 6k आउन गयो 6k इक्वल्स टु -21 पो आउन गयो त कहीँ गल्ती त भएन। 9 प्लस 6h प्लस h स्क्वायर छ 4 minus 4k छ -6h minus 4k छ h को भ्यालु 2 नै आयो 6h माइनस यो एड 8 भयो 3 minus h को होल स्क्वायर 2 minus k को स्क्वायर -3 minus h यो पनि ठिकै छ 3 minus h को स्क्वायर 1 minus k को स्क्वायर रहेछ नि त 1 minus k को स्क्वायर चाहिँ रहेछ है 1 minus k को स्क्वायर भनेपछि 1 minus 2k प्लस k स्क्वायर यो चाहिँ आउँछ यहाँनिर कति हुन्छ 2k हुन्छ है। यो भनेको कति हुन जान्छ 6 times 2 प्लस 1 हुन जान्छ यो भनेको कति छ यहाँनिर 2k छ यो भनेको कति हुन जान्छ -12 11 यो भनेको 30 नै आयो
यो भनेको यहाँ कति आयो यहाँनेरि भ्यालु आउन गयो 4k इक्वल्स टु -24 भनेपछि k को भ्यालु -8 अब पुटिङ h इक्वल्स टु 2 k इक्वल्स टु -18 1 1 मा पुट गर्यौं भने कति आउँछ 1 - 2 को स्क्वायर प्लस -8 x minus h भनेपछि त x minus h भनेपछि 1 - 2 को स्क्वायर y minus k 2 plus 8 को स्क्वायर इक्वल्स टु r स्क्वायर भनेपछि 1 plus 100 इक्वल्स टु r स्क्वायर को भ्यालु 101 आयो भनेपछि इक्वेसन के आयो x minus 2 को स्क्वायर प्लस y plus 8 को स्क्वायर इक्वल्स टु 101 आयो जुन चाहिँ हाम्रो सर्कलको इक्वेसन हुन जान्छ ठीक छ कुरा लेखिसक्नुभयो सक्यो सर ल अब लास्ट क्वेसन चाहिँ तपाईको होमवर्कै भयो किनभने अस्ति हामीले यो क्वेसन प्र्याक्टिस गरिसकेका छौं लेट यहाँनेरि के छ f such that r to r छ and g such that r to r छ be defined by f of x equals to 2x plus 3 छ and g of x equals to x square minus 1 छ respectively भनेर छ then find 1 मा के छ f छ 2 मा के छ f इन्भर्स og छ 3 मा के छ gof छ 4 मा के छ fo अनि यहाँ fog छ यसरी दिएको छ अब यो क्वेशन चाहिँ तपाईले सल्भ गर्नुपर्ने हुन्छ अगाडि हामीले गरेको तरिकाले है त अनि यो सकिन्छ अब यो क्वेशन सेट त